नमस्ते, यहाँहरूलाई स्वागत छ इजी नेपाली रेसिपीमा। आज हामीहरूले कोरेको मुलाको अचार बनाउन गइरहेका छौँ। यसका लागि चाहिने सामग्रीहरू यस प्रकार छ। मेथी, नुन, बेसार, खुर्सानी, तिल, त्यसै गरी हामीहरूलाई चाहिन्छ तेल अनि हरियो धनियाँ। मुलालाई कोरेसोमा कोरे। अब तिल भुटौँ है त। प्यान तात्यो। प्यान तातिसकेपछि मैले त्यसमा तिल राखेँ। अब तिललाई एकछिन भुट्नुपर्छ। अब भुटिसकेको तिललाई मैले सिलौटामा पिस्दैछु। प्यान बसाल्ने अनि त्यसमा अब तेल राख्नुपर्छ। तेल तातिसकेपछि मेथीलाई फुराउनुपर्छ। मेथी कालो हुन थालेपछि हिटलाई अफ गर्ने, त्यसपछि बेसार राख्नुपर्छ अनि हरियो खुर्सानीलाई पनि त्यसमा पुर्याइदिनु। अचार चानिसकेपछि त्यसमा नुन राख्नुपर्छ। त्यसै गरी तिल, अनि काटेको हरियो धनियाँ पनि राख्छौँ। त्यसपछि हामी कागतीको रस राख्छौँ। अब राम्रोसँग मिक्स गर्ने। यो अचार बनाउन एकदमै सजिलो छ। हजुरहरूले देखिहाल्नुभयो। हजुरहरू पनि बनाउनुहोस् है त। अब हाम्रो मुलाको अचार रेडी भयो। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। धन्यवाद।